सम्पूर्ण साथीहरुमा नमस्कार। सान्वी इनर्जीको आइपिओ खुलेको छ। म हजुरलाई कसरी भर्ने भन्ने कुराहरु मेरो शेयरबाट सिकाउन जाँदैछु। मोबाइलबाट सजिलै भर्न सकिन्छ। मेरो शेयरमा लगइन गर्ने, आफ्नो युजर आइडी हाल्ने। युजर आइडी हामीसँग उपलब्ध हुन्छ अनि पासपोर्ट पनि हामीसँगै हुन्छ। पासपोर्ट पनि हाल्ने। अनि पासपोर्ट हालिसकेपछि हामी लगइन गर्छौं। लगइन भइसकेपछि हाम्रो डिस्प्लेमा छ होम, माई शेयर, माई आस्भा, माई पोर्टफोलियो। हामी क्लिक गर्ने छौं माई आस्भा भन्ने ट्याबमा। माई आस्भामा क्लिक गर्ने बित्तिकै सान्वी इनर्जी लिमिटेड भनेर यसरी आइपिओ एप्लाई भनेर देखाएको छ। आइपिओ अर्डिनरी शेयर हामी यहाँ देख्न सक्छौं। क्लिक गरिसकेपछि प्रोसेस देखाउँछ। हामी प्रोसेस देखाइसकेपछि हामीले प्रोसेसमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रोसेस गरिसकेपछि हाम्रो सरर यस्तो डिस्प्ले खुल्छ। यहाँ चाहिँ हामीले सरर तल गइसकेपछि एप्लाई किता भन्ने कितामा मिनिमम 10 किता हो। त्यहाँभन्दा माथि हामीले जति पनि भर्न सक्छौं। अनि एप्लाई गरिसकेपछि 10 किता हान्ने अनि सीआरएन नम्बर हान्ने ठाउँ आउँछ। हामीले सीआरएन नम्बर बैंकबाट पनि लिन सक्छौं अथवा हामीले पहिले नै सीआरएन नम्बर पहिला पनि शेयर भरेको छौं भने सीआरएन नम्बर हामीसँग पहिले पनि अवेलेबल हुन्छ। त्यसपछि हामी सीआरएन नम्बर टाइप गरिसकेपछि क्लिक गरेर आई हियर बाइ भन्नेमा क्लिक गर्छौं अनि एप्लाई गरेर अनि ट्रान्ज्याक्सन पिन हुन्छ। 4 अंकको ट्रान्ज्याक्सन पिन हाल्छौं अनि एप्लाई गर्छौं र शेयर सक्सेसफुली भरेको छ। अनि हेर्छौं हामी यस्तो देखाएको छ, एडिट भन्ने अप्सन देखाउँछ। यो भनेपछि हाम्रो एप्लाई भएको छ भन्ने कुरा बुझ्न सक्छौं। हस् त, धन्यवाद।